यो क्वेसन मिलाउनु भयो त? कतिजनाले मिलाउनु? यो क्वेसन मिलाउनु भयो? मैले हिजो यो क्वेसन दिएको थिएँ, रेकर्डेड भिडियो हेर्नुभएको थियो? यो जीको क्लासै होइन आज। आज आइक्यू है, भोलि चाहिँ हो एन्सर। ल ठिक छ। ल के हिजोको एक दिन अघि बिहिबार, यो लौरो मेथडबाट गर्दा हुन्छ है, गरिदिनु पर्छ यो। ल क्वेसन त लेख्नु भएको छ होला है सबैले? ल यो मैले यहाँ तल लेख्छु है। यहाँ आज राइटतिर के होला त? भोलि लेफ्ट साइडतिर के होला? हिजो होइन? हिजो। अब क्वेसनले भनेको कुरा पढ्नु त। हिजोको एक दिन अघि बिहिबार, हिजोको हेर्नु त, यो आज हो। हिजो भनेको त लेफ्ट साइडतिर यहाँ हेर्नु त, यो हिजोमा उभिएर हिजोको पनि एक दिन अघि भने त, एक दिन अघि भने यता होला एक दिन, यता एक दिन। यो हिजोको एक दिन अघि के भयो त? बिहिबार भयो। यो इन्डाइरेक्टली के भनेको त? अस्ति भन्न खोजेको है। यो अस्तिको ठाउँमा छ नि हिजो, यो बिहिबार त हिजोको, हिजोमा उभिएर एक दिन अघि भनेको यही होइन? हिजोबाट एक दिन अघि भनेको यतातिर होइन? लेफ्ट साइडतिर एक दिन अघि, हिजोको एक दिन अघि बिहिबार। यो बिहिबार भएपछि फर्स्ट काम सक्यो, बिहिबार। यो शुक्र, आज कुन बार रहेछ त? जहिले पनि आज निकाल्नु पर्यो। आज चाहिँ के रहेछ? शनिबार रहेछ। र यो शनिबार भएपछि भने आइतबार कहिले पर्छ? आइतबार यहाँ हेर्नु त, यो आइतबार त यहाँ पर्छ, शनिबार त्यसपछि के रहेछ? आइतबारै रहेछ है नि? शनिबार आइतबार आइतबार के भयो त? अब हेर्नु त, आइतबार कहिले पर्छ त? यो आज हो, यो भोलि हो, भोलि आइतबार पर्दो रहेछ। यसरी भोलि भयो है एन्सर, अप्सन बी। ल ठिक छ, बुझ्नुभयो? नत्र त्यो अर्कोबाट हामीले के भन्थ्यौँ, त्यो हिजो भनेको के थियौँ? हिजो भनेको प्लस एक दिन, यसरी आज निकाल्ने, प्लस एक दिन भयो नि त। हिजो भनेको के थियो त? पहिलेको कुरा, पास्टको कुरा, प्लस एक। र एक दिन अघि भने एक दिन अघि प्लस एक, दुई दिन भयो, प्लस दुई। अब प्लस दुई केमा गर्ने त? बिहिबारमा प्लस दुई गर्नु त। यो बिहिबारमा प्लस दुई गर्दा बि, शुक्र, शनिबार। आज के बार पर्यो त? शनिबार पर्यो। आज शनिबार आइसक्यो। यसरी नि त, यसरी पनि निकाल्न सक्नुहुन्छ है, आज यो के आज कुन बार पर्छ भनेर, यो मेथडबाट। तर लौरोबाटै सजिलो हुन्छ, तपाईँले बुझ्नुभयो भने। ल ल यो अर्को क्वेसन लेख्नु त। हिजोले धेरैले नलेख्नु भएको रहेछ, यो एक धेरैले छोडिसक्नु भएको थियो क्लास। यसको एन्सर के आयो त? अस्तिको पर्सिको अस्ति, अस्ति मन्डे। ल अस्तिको पर्सिको अस्ति बुधबार भयो, भोलिको पर्सि के बार पर्छ? ल यो हिजो धेरैजनाले क्लास लिभ गरिसक्नु भएको थियो, मैले पछि नै दिएको थिएँ क्वेसन। लेख्नु त कसैको बाँकी छ भने। थर्सडे, मन्डे, मतलब कसलाई भने चुप भन्छ। मन्डे, मन्डे एमा कुन छ? एमा अप्सन स्याटरडे। ल अस्तिको पर्सिको अस्ति,
खै त बाँकीले कमेन्ट गर्नु न, मन्डे नै हो एन्सर। ए ए मन्डे। हजुर। शनिबार, भोलिको पर्सि। मिलेन होला, एकचोटि फेरि हेर्नु त। ल, क्वेसन सक्नुभयो सारेर सबैले? सक्नुभयो? ओहो, थर्सडे आयो त फेरि। ल हेर्नु, मै गरिदिन्छु। ल, अस्ति यहाँ आज लेखेँ मैले, हिजो, भोलि, यता के होला त, पर्सि, हिजो अनि यता अस्ति, होइन? अस्ति। ल, क्वेसनले के भनेको छ भने त, क्वेसनमा गएर अस्तिको पर्सि, अस्तिको भने नि हिजो, यहाँ आज चाहिँ यहाँ हिजो अस्तिको, अब यहाँ अस्तिकोमा गएर उभिनु पर्यो क्या। यहाँ अस्तिको भने नि अस्तिको, अस्तिको पर्सि भनेको के भयो त? अस्तिको पर्सि भनेको के हो त? यो पर्सि, यो पर्सि, यो यसलाई अब यो एकछिनको लागि सोच्नुहोस्, यो आज भयो, आज, भोलि, पर्सि, यो आजमा आयो होइन? यसरी अस्तिको पर्सिको भने नि, पर्सि भने यो भयो, फेरि यहाँ उभिनु पर्यो। पर्सि मात्रै भने पर्सिको भने फेरि पर्सिको अस्ति, पर्सिको अस्ति भने फेरि यही भयो होइन? हो, फेरि के भयो त? पर्सिको अस्ति भनेको फेरि त्यही भयो, पर्सिको अस्ति बुधबार। अब यो के बार भयो त? बुधबार भयो। यसरी यो बुधबार भयो, यो बुधबार भएपछि यो के होला त? बिहिबार, यो शुक्रबार। आज के बार रहेछ त? ए, आजमा शुक्रबार भइसक्यो होइन? आज शुक्रबार भयो। आज शुक्रबार भएपछि अर्को यसपछि क्वेसन पढ्नु त। अब बुधबार भयो, बुधबार भयोसम्म त सकिसक्यो होइन हाम्रो काम। अब के त? भोलिको पर्सि, भोलिको पनि पर्सि हो नि त। भोलिको पर्सि भनेको यो होइन नि त, अझ एक दिन यता हो नि त पर्सि भनेको त। भोलिबाट पनि 2 दिन उता हो नि त पर्सि भनेको त। बुझ्नुभयो? धेरैले यहाँ यही मिस्टेक गर्नुभएको छ। भोलिको पर्सि यो हो नि त, शुक्र, शनि, आइत, यसरी सोमबार। क्वेसनले के सोधेको थियो? भोलिको पर्सि, भोलिबाट पर्सि भनेको 2 दिन पछाडितिर जानु पर्यो होइन? यसरी पर्सि यहाँ, र यसरी सोमबार भयो। त्यसो छुट्याएर कहाँ हुन्छ त? ल, अब यसरी यो अगाडि यो आज निकाल्न आएन भने के गर्ने त? अघि जस्तो यो हाम्रो त्यो -2 + 1 -2 -1 बाट गर्नु होला। जस्तै हेर्नु त, अस्ति भनेको के थियो त? अस्ति भनेको +2 भयो, -2, फेरि +2, यसरी 2 -2 क्यान्सल भयो, +2 मात्र आयो। अब के त? हाम्रो बुधबारमा +2 गर्नु, शुक्रबार, शनिबार भयो, आज शनिबार भयो होइन? यसरी आज के आयो त? यो आज निकाल्ने फर्मुला हो यो। आज आज के भयो त? शनिबार भयो यसरी। अब आज शनिबार आइसकेपछि त, आज निकाल्न आएपछि त बाँकी पछाडिको त त्यसो त ए ए सरी, आज त शुक्रबार हो है। बुध, बिहि, शुक्र, बुध, बिहि, शुक्र। ल ठिक छ। आज शुक्रबार भएपछि त भोलिको पर्सि भए त के भयो त? शनिबार, आइतबार, सोमबार भयो। भोलिबाट फेरि पर्सि जानु पर्यो है। भोलिको पर्सि भने नि त। ल ठिक छ, बुझ्नु भयो? कसैलाई कन्फ्युज छ यसमा? ल ठिकै छ। त्यसो भए हाम्रो यो डेटको लगभग सकियो। अलिकति बाँकी छ पछाडि, त्यो म लास्टतिर गराउँछु। डेटको अलिकति बाँकी छ, अघि पछि कति दिन अगाडि कति दिन पछि भन्नेवाला छ। त्यो अलिकति कन्फ्युज, सँगै गरेर फेरि कन्फ्युज हुन्छ भनेर मैले पछाडिको लागि राखेको छु त्यो।
अनि भोलि एउटा नोटिस भोलि टेस्ट तपाईँको आइक्यूको हुन्छ होइन। आइक्यूमा टेस्ट दिइसकेपछि सब्मिट गरि एकचोटि तपाईँले सब्मिट गरिसकेपछि त्यहाँ स्कोर हेर्न पाउनुहुन्छ होइन। यो स्कोर हेरिसकेपछि कतिजनाले के गर्नुहुन्छ, स्कोर हेरेर फेरि फेरि क्वेसन के अरे लिङ्क क्लिक गरेर फेरि सब्मिट गर्नुहुन्छ कि एन्सर एन्सर हेरेर एन्सर चेक गरेर एन्सर पहिला हेर्नुहुन्छ अनि त्यसपछि फेरि गएर सल्भ गर्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नु होला है। मैले धेरै भेटेको छु त्यस्तो। त्यस्तो चाहिँ नगर्नु होला है। धेरै त ए ए त्यस्तो बत्ती सत्ती बत्ती गए त ठिकै छ, त्यस्तो केही भइहाल्यो भने। होइन भने एकचोटि भ्यू स्कोर मैले स्कोर के अरे करेक्ट इनकरेक्ट एन्सर देख्ने जहिले पनि हेर्न मिल्ने राखिदिएर हुन्छु। त्यसको फाइदा चाहिँ नउठाउनु होला है। मलाई धेरै गाह्रो हुन्छ त्यो फेरि चेक गर्नुपर्ने कसको के हो भनेर। जे होस् त्यहाँ टाइम देखाउँछ क्या, यहाँ यसले यो मान्छेले यति मिनटमा यो सब्मिट गरेको छ, यति मान्छेले यो सब्मिट गरेको देखाइरहेको हुन्छ। एकपटक त तिनजना एउटाले तिन पटक लगायो कन्टिन्यू हुन्छ नि एकै टाइममा 2 मिनट 2 मिनटको इन्टरभलमा क्या। खै के गर्नु भएको थियो हजुर। त्यो मैले त्यस्तो बनाएको थिएँ क्या, यो पछि तपाईँहरूलाई हेर्न क्वेसन सजिलो होस् भनेर चाहिँ। अब इक्जामकै बेला सबै क्वेसन लेख्न भ्याउनु हुँदैन नि त, सल्भ मात्रै गर्नुहुन्छ। अनि क्वेसन तपाईँलाई क्वेसन पछि चाहिन्छ नि त एकछिन पछि हेर्नलाई भनेर मैले त्यस्तो राखिदिएको थिएँ क्या। पछि अब तपाईँले क्वेसन सल्भ गर्नु पर्यो भनेर चाहिँ सल्भ गर्नु पर्यो, पछि हुन्छ नि क्वेसन लेखेर नोट बनाउनु हुन्छ भने कोही हुन्छ नि त त्यस्तो क्वेसन हेरेर फेरि नोट बनाउनु हुनुहुन्छ होला यहाँ। उनीहरूको लागि भने मैले त्यस्तो राखिदिएको थिएँ। त्यस्तो चाहिँ नगर्नु होला है। अब चाहिँ एकचोटि सब्मिट गरिसकेपछि त्यति नै गर्नु होला। र मर्निङको लागि मर्निङ पनि मर्निङ र इभिनिङ हुन्छ अहिले यहाँ। इभिनिङको पनि त्यही पेपर त त्यही आउँछ, तर एक्स्ट्रा के हुन्छ भन्दाखेरिमा कसैलाई इच्छा दिने इच्छा छ भने फेरि बरु साँझ चाहिँ गर्दा हुन्छ है। इभिनिङमा इभिनिङमा दिनु होला, बरु यसो साइडमा बरु मर्निङ लेखिदिनु होला यसरी नामको पछाडि हुन्छ नि। म साँझ क्वेसन साँझकोमा त्यही क्वेसनमा अलिकति एक्स्ट्रा क्वेसन थपेर गर्छु। यसरी यहाँ नाम लेखेर पछाडि मर्निङ लेखिदिनु होला, म पेपर चेक गर्दिनँ है। यो चाहिँ गर्न मिल्छ बरु, किनकि म साँझकोलाई एउटै पेपरमा त्यही उसमै क्वेसन थपेर गरिदिन्छु साँझ जहिले पनि। अस्ति पनि त्यही गरेको थिएँ, 10वटा क्वेसन जस्तो एक्स्ट्रा थपिदिएको थिएँ। दिने इच्छा छ भने बरु त्यस्तो गर्नु। नामको पछाडि फेरि मर्निङ लेखाउँदै नछुटाउनु होला है, मर्निङकोले साँझ दिनुभएको छ भने। तपाईँको त अब इक्जाम त बिहानै हुन्छ, जसले अब साँझ दिनुभयो फेरि नयाँ क्वेसन थपिरहेको हुन्छु नि त मैले। नयाँ क्वेसन थपेपछि साँझ दिनुभएको छ भने पछाडि यसरी मर्निङ लेखिदिनु होला, अनि सजिलो हुन्छ मलाई पनि। ल यति नै गरिदिन्छु आज। यति नै मतलब यो नोटिस चाहिँ यति नै भयो भने क्लास चाहिँ होइन फेरि। ल क्यालेन्डर त्यसो भए अब दिन नि मिल्छ एक्जाम। दिन मिल्छ, तपाईँले दिन चाह्यो भने आफ्नै त हो नि जे गरे पनि। मतलब क्वेसन एक्स्ट्रा थपिरहेको हुन्छु नि त मैले, त्यही 10-12वटा जस्तो 12वटा जस्तो क्वेसन थप्छु होला नयाँ। त्यसमै नयाँ क्वेसन अब हेर्न मन लाग्यो भने। हजुर त्यही लिङ्कमै क्लिक गर्दा त्यही क्वेसन आउँछ क्या, त्यसमै क्वेसन थपे मात्रै हो त्यही लिङ्कमा। ल क्यालेन्डर, अब क्यालेन्डर सुरु गरौँ। क्यालेन्डरबाट धेरै क्वेसन सोध्छ है। यो यसो माथिकोबाट यो आज भोलिको, यो आज भोलिकोबाट त यो भयो, यो अलिकति इम्पोर्टेन्ट छ। आज हिजोको अस्ति भोलिको पर्सिवाला भयो होइन, त्यो अलिक इम्पोर्टेन्ट छ। र क्यालेन्डरबाट पनि जो धेरै इम्पोर्टेन्ट छ, यसबाट 2 मार्क्स त्यो स्योर छ। सजिलो पनि छ, तर खै गाह्रो मान्नुहुन्छ कतिजनाले। र एक वर्षमा हाम्रो इयरमा एक वर्षमा कति मन्थ हुन्छ त? 12 मन्थ। विक कतिवटा हुन्छ त? 52 होइन। डेज कति हुन्छ त? कति दिनको र मात्रै हो 66 पनि हुन्छ। ल 365 366 यो नर्मल इयरमा भयो। लिप इयरमा अब इयर यति भनिसकेपछि यहाँ लेखिदिउँ। फेरि इयर पनि कति टाइपको हुन्छ, दुईवटा, एउटा नर्मल इयर एउटा लिप इयर। 365 दिनको एक वर्ष हुन्छ, अनि एउटा 366 को होइन। यसलाई यो 365 दिनकोलाई अर्डिनरी पनि भन्छ होइन, अर्डिनरी या नर्मल इयर होइन। अर्डिनरी नर्मल इयर नेपालीमा के हो त? सामान्य वर्ष, सामान्य या साधारण, सामान्य साधारण। ल
अब यो 365 यो 366 कसरी हुन्छ होला त यो लिप इयरमा? अँ अधिक वर्षमा अधिक वर्ष लिप इयरलाई अधिक वर्ष भन्छ होइन? 4 वर्षमा के हुन्छ त? फेब्रुअरीमा हो फेब्रुअरी 29 को हुन्छ र यो फेब्रुअरी कहिले कहिले हुन्छ त लिप इयर भनेको 4 वर्षको अन्तराल होइन, 4 यस्तो 12 सरी 4 8 12 हुन्छ नि, 4 वर्षको फरकमा या 4 को मल्टिपलमा आउने वर्ष चाहिँ लिप इयर हो। 4ले गुणान जाने, 4 को गुणान या डिभाइड भने होइन, 4ले भाग जाने या 4 को मल्टिपल होइन। यस्तै 4 हेर्नु त 4 8 12हरू भयो नि, 2004 2018 सरी 2008 2012 यी के हो नि त लिप इयर हुन होइन। हेर्नु त यसलाई 4ले भाग जान्छ नि या 4 को मल्टिपल जे सम्झिँदा नि भयो। जस्तै फेरि लिप इयर 4 वर्षको फरकमा हुन्छ, यसो 3 त्यसपछि कति भयो 4 7 यो त लिप इयर हो त यसरी 2003 2007 4 वर्षको फरक त छ नि यहाँ, तर यो लिप इयर हो त यो 2003 र 2004 होइन। लिप इयरमा के हुनुपर्छ 4ले भाग जानु पर्यो या 4को गुणानको मल्टिपल हुनु पर्यो होइन। ल यो 365 366 हुन्छ नि, यो यसरी हुन्छ क्या। यो हाम्रो पृथ्वीले ठ्याक्कै 300 यो कति लाउँछ यो हाम्रो सूर्यको पृथ्वी वरिपरि घुम्नलाई कति टाइम लाग्छ त ठ्याक्कै? ओ एक वर्षमा यस्तो, एक वर्षमा 365 डेज 6 आवर लाग्छ होला होइन। यसरी 365 डेज 6 आवर यसरी हेर्दा 6 आवर यसरी सबै गर्नु त, एकचोटि दुईचोटि यसरी 4 चोटि हुँदा 24 हुन्छ नि। 24 आवर्स भने कति हो 1 डे हो, यसरी 1 डे हुने भयो क्या। यसरी कति हो त 366 डेज हुने भयो क्या यसरी, बुझ्नु भयो? एक वर्षमा ठ्याक्क कति लाग्छ 365 डेज 6 आवर लाग्छ नि। एक्ज्याक्ट 365 डे होइन नि त, 365 डेज 6 आवर हुन्छ कि नर्मलमा चाहिँ। अब हाम्रो यो 6 आवर याद गर्दैनौँ हामी, 365 डेज मात्र याद गर्छौँ। 4 वर्षमा त के हुन्छ त 6 घन्टा 6 घन्टा 6 घन्टा गर्दा त के हुन्छ त 4 वर्षपछि त 1 डेज हुँदो रहेछ। त्यही भएर के हो त 365 डेज यसरी हुने भयो है, 366 डेज यसरी लिप इयरमा 366 डेज हुने भयो। ल एउटा कुरा यो, अब यतातिर के हुन्छ नर्मल इयरमा फेब्रुअरी कतिको हुने भयो त 28 को हुने भयो। यसमा अड डेज कति छ त? ल यो 1 अड डेज र यसमा 2 अड डेज हुन्छ होइन। 366 मा 1 अड डेज 2 अड डेज भयो। यति भएपछि अड डेज, अब अड डेज भनेको के हो त? जस्तो एउटा इक्जाम्पल लेखिदिइहालौँ यहाँ, 2016 फेब्रुअरी 29। यो 2016 फेब्रुअरी 29 भने कुन इयर हो त, कुन वर्ष हो त? यो सामान्य वर्ष हो कि हो? फेब्रुअरी 29 सम्म मात्र हुन्छ है यो लिप इयरका लागि। अब 2016 भने लिप इयर भयो यसरी। अर्को म जस्तै एउटा इक्जाम्पल दिएँ, 2019 फेब्रुअरी कतिको होला त? यो 28 को होला होइन। 2016 लिप इयर भयो, फेब्रुअरी 29 सम्म गयो। 2019 भने के हो त नर्मल इयर या अर्डिनरी इयर हो, त्यही भएर कति फेब्रुअरी कतिको हुने भयो 28 को हुने भयो। यो चाहिँ नर्मल। ल यसरी ढिलो आउनु त भएन है सबैजनाले। आजकल तपाईँहरू धेरै अल्छी हुनुभयो त मर्निङका, के भएको? यो ए ल ठिकै छ, त्यस्तो भयो त के गर्नु। 4ले गुणा जाने यसो लेखिराख्नु न, 4ले गुणा या भाग जाने यसो लेखिराख्नु है लिपमा, लिप इयरमा जाने और 4ले भाग जाने होइन। लिप इयरमा यसो लेखिराख्नु त, यो 4ले गुणा जाने और 4ले भाग जाने हुन्छ नि लिप इयर भनेको। ल अड डेज भनेको के हो भन्नु त कसैले? अड डेज भनेको के छ थाहा छ कसैलाई? इभिनिङ बाहेक मर्निङको लागि
अड डेज भनेको के हो त हाम्रो बिजोड बिजोड दिन हो हो कुनै 7 वा 7 भन्दा ठुलो संख्याले हैन लेख्नु त कुनै 7 वा 7 भन्दा 7 वा 7 भन्दा ठुलो संख्याले ठुलो संख्याले ठुलो संख्यालाई लेख्नु लिए भन्दा पनि 7 वा 7 भन्दा ठुलो संख्यालाई के त 7 ले नै गर्नु पर्यो 7 ले भाग गर्दा आउने शेष भने के हो त रिमाइन्डर हैन शेषलाई बिजोड दिन भनिन्छ बिजोड ल यो बिजोड दिन भनेको तपाईले निकाल्न आउनु पर्यो सबैले बुझ्नु पर्यो यो कुनै 7 वा 7 भन्दा ठुलो संख्यालाई 7 वा 7 भन्दा ठुलो संख्यालाई 7 ले भाग गर्दा आउने शेषलाई रिमाइन्डर भनिन्छ सरी शेषलाई के भनिन्छ बिजोड दिन भनिन्छ हैन 7 वा 7 भन्दा ठुलो अब जस्तै मैले 1 2 3 4 5 6 1 देखि 6 सम्म के हो त यिनीहरु आफै के हुन्छ यिनीहरुका 1 को अड्डेज 1 नै हुन्छ 2 को अड्डेज 2 नै हुने भयो 3 को 3 4 को 4 5 को 5 6 को 6 नै हुने भयो अड्डेज यिनीहरुको आफैमा अड्डेज भयो हैन अड्डेज यिनीहरुको सेम हुने भयो र 1 देखि 6 सम्मको अब हेर्नु त 7 वा 7 भन्दा ठुलो भने नि त जस्तै हेर्नु त अब 7 को अड्डेज कति होला त भन्नु त कसैले कमेन्ट गर्नु त 7 को अड्डेज हो हुँदैन हुँदैन हैन हुन्छ 0 को पनि भ्यालु छ 7 1 जा 7 7 कति भयो त 0 भयो हैन 0 अड्डेज भयो 0 अड्डेज ल अब अघि हामीले गरेको भन्दा नि एउटा अर्को इक्जाम्पल दिउँ ल यो 10 को अड्डेज कति होला त कमेन्ट गर्नु त 10 को अड्डेज कति हुन्छ 10 को 3 हुन्छ 7 ले भाग गर्नु पर्यो नि त कुनै 7 वा 7 भन्दा ठुलो संख्यालाई 7 ले भाग गर्दा आउने शेषलाई के भनिन्छ त आउने शेषलाई ल यसलाई 7 ले भाग गर्नु त 7 1 जा 7 भयो यो 3 भयो 3 अड्डेज भएन यो 3 अड्डेज ल अब 15 को भन्नु अड्डेज निकाल्न आउनु पर्यो यो अड्डेज निकाल्न आएन भने तपाईको डेट एन्ड क्यालेन्डर लास्ट गाह्रो पर्छ हो 7 2 जा 14 यसरी 1 भयो 1 अड्डेज ल अब यहाँ माथि हामी लेखेको थियो नि त के लेखेको थियो हामीले यहाँ नर्मल इयरमा 365 दिनमा एक अड्डेज हुन्छ भनेको थियौँ हैन र यो 2 अड्डेज यो निकाल्न त आउँछ कि आउँदैन त सबैजनाले 365 दिनमा र 366 दिनमा कति अड्डेज आउँदो रहेछ ल 365 डेजमा कति अड्डेज आउँदो रहेछ निकाल्नु त 7 ले भाग गर्दा 7 5 जा 35 बाँकी के भयो त 1 बच्यो र 15 7 दुना 14 ल यसरी 1 अड्डेज आयो नर्मल इयरमा 1 अड्डेज भनेको थियौँ यसरी 1 अड्डेज आएको है त्यो 1 अड्डेज कसरी आएको भने यसरी आएको 1 अड्डेज ल 366 मा कति हुने भयो त अब यो यादै हुनु पर्यो है 365 मा 1 अड्डेज 366 मा 2 अड्डेज भनेर चाहिँ हामीलाई याद हुनु पर्यो 52 जा कति हुन्छ त 35 16 गरेर 2 यसरी अड्डेज आएन उम् 1 देखि 6 सम्मको चाहिँ फेरि त्यही हुन्छ है 1 देखि 6 सम्मको त्यही नर्मल डेज आफैमा नर्मल डेज भयो के अरे नर्मल डे भन्छु सरी अड्डेज भयो है 1 देखि 6 सम्म चाहिँ त्यही सम्झिनु पर्यो 7 भएपछि 7 हुन्छ नि 7 को फेरि त्यसरी तपाईले गर्दा हुँदा मिल्यो है 1 विकमा 0 बाँकी भयो नि त 1 विक कम्प्लिट भयो ल त्यसरी सम्झिँदा नि भयो
पछि ठुलो ठुलो 21 22 तिर आयो भने पनि त्यही ओटी त हुने भयो जसरी पनि। ल जसरी बुझ्नुहुन्छ ल कसैलाई कन्फ्युज छ यसरी यसमा निकाल्ने कुरा। ल यो नर्मल डेज के अरे अड डेज निकाल्न आउनु पर्यो। सबैलाई अड डेज निकाल्न आएन भने तपाईँको पछाडिको क्वेसनहरू कुनै पनि गर्न सक्नु हुँदैन तपाईँहरूले। अड डेज निकाल्न आउनु पर्यो। त्यसो धेरैको अड डेज पनि चाहिँदैन। 22 23 30सम्मको अड डेज निकाल्न आयो भने तपाईँलाई पुग्यो। 30सम्मको त एकैछिनमा त्यो भाग गरेर आफू तपाईँलाई आइहाल्छ, नर्मल म्याथ त भयो। ल जस्तै हाम्रो यो 3 डिजिटको के हुन्छ सेन्चुरी हुन्छ होइन। वर्ष कति डिजिटको हुन्छ 2020 भयो भने यो 20 हाम्रो वर्ष भनेको हेर्नु त यो अगाडि 20 भनेपछि हाम्रो वर्ष चाहिँ 2 वर्ष फेरि 2 अङ्कको मात्रै हुने रहेछ होइन। वर्ष चाहिँ 2 डिजिटको चाहिँ वर्ष भयो, 3 डिजिटको के होला त सेन्चुरी भयो जस्तै होइन। 2 डिजिटको वर्ष भनेको 2 डिजिटको मात्रै हुन्छ है। वर्ष भनेको 2 अङ्कको 2 अङ्कले मात्र हुन्छ। लेख्नु न 2 अङ्कले मात्र, 2 अङ्कले मात्र हुन्छ वर्ष। यसरी हुन्छ नि 2000 अब 01 भए पनि यसरी नि त यो एउटा 0 धेरै भयो। 2001 यसरी 01 के भयो त यो वर्ष भयो क्या हाम्रो यसरी। 2019 मा यसरी वर्ष 19 को भयो। यसरी सम्झिनु पर्यो। यो चाहिँ अलिकति त्यस्तो गाह्रो होइन, नर्मल हामी थाहा भएको कुरा हो। अब हामी डेट एन्ड क्यालेन्डरमा चाहिँ नेपाली महिनाहरू चाहिँ युज गर्दैनौँ है। नेपाली महिना किन युज गर्दैनौँ भन्दाखेरि नि त 28 29 30 31 32सम्मको हुन्छ क्या। हो फिक्स डेट नै हुँदैन क्या, भेरिएबल हुन्छ होइन। त्यही भएर चाहिँ हामी यो नेपाली महिना चाहिँ युज गर्दैनौँ डेट एन्ड क्यालेन्डरमा। हामीले अङ्ग्रेजी मात्रै गर्छौँ। त्यसमा पनि त्यसमा के हुन्छ त फिक्स हुन्छ क्या। फेब्रुअरी चाहिँ एउटा फेब्रुअरी 28 29 को हुन्छ, बाँकी सबै के हुन्छ त 30 र 31 को हुन्छ होइन। अरू बाँकी महिना चाहिँ 30 र 31 डेजको हुन्छ। लेख्नु त सबैले जनवरीदेखि डिसेम्बरसम्म कुन दिन हुन्छ म भन्छु अहिले। जनवरीदेखि त्यही त हो नि हो, मैले त्यही सिकाउँछु अहिले। तपाईँलाई 9 10 को याद दिलाइदिन्छु म। हजुर कसले के बोल्नु भएको थियो जसलाई। ल सबैले जनवरीदेखि डिसेम्बरसम्म लेख्नु त। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर होइन। नोभेम्बर डिसेम्बर। ल यतिसम्म सबै सक्नुभयो। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर होइन, 12 महिना भयो। अब हाम्रो जनवरी कतिको छ त 31 को छ। अहिले म भन्छु कसरी सम्झिने भनेर। जनवरी 31 को, फेब्रुअरी कतिको हुन्छ कि 28 को हुन्छ कि 29 को हुन्छ। नर्मल इयरमा 28 को होला, लिप इयरमा 29 को होला होइन। मार्च के होला त 31। यसरी सम्झिनु भयो 30 होइन त 30 यो 31 30 31 30 यसरी सम्झिँदा नि हुन्छ है। यसलाई 30 हो भनेर सम्झिँदा नि हुन्छ, सम्झिने मात्रै। न त 28 र 29 थाहा भएकै कुरा भयो, सिरियल्ली हुन्छ। कतिको 31 पछि के होला फेरि अप्रिल 30 को, मे 31, जुन 30, जुलाई कति 31, अगस्त के हुन्छ त यहाँ अगस्तमा भन्नु त हो 31 के जुलाई र अगस्त सेम हुने भयो। के हो त फेरि सेप्टेम्बर 30, अक्टोबर 31, नोभेम्बर 30 31 भयो। यसरी सिरियल्ली हुने भयो होइन, चेन्ज हुँदै जाने भयो।
सुरुमा हेर्नु त के छ 31 28 29 अर्को के छ 31 फेरि 30 यसरी सिरियली बढ्दै गएको छ। अब मुठी पारेर कसरी याद गर्ने भन्दाखेरिमा म यहाँ हेर्नु त माइक खोल्छु के क्यामेरा खोल्छु ल। यो एउटा हात यसरी लगाउनु क्या, एउटा हात यो चार औँला यसरी, यो चार औँला देखिराख्नु भएको छ सबैमा, देखिरहेको छ है मेरोमा देखिरहेको, यति चार औँला देखिरहेको छ। यो चार औँलाको यसरी मुठी पार्नु पर्यो क्या, यो मुठी यसरी मुठी पारेपछि यो हाम्रो यो अग्लो भाग छ नि, यो अग्लो र खाल्डो भाग छ नि, हेर्नु यहाँ यो हड्डी भएको यो अग्लो खाल्डो छ नि, अग्लो यो होचो र अग्लो भाग छ नि। हाम्रो यो अग्लो भाग चाहिँ के हुने भयो त सुरुको, हो यो 31 हुने भयो। यो कति होला त 30 31 30 31 30 के भनेको एकछिन डिस्टर्ब नगर्नु पक्नु। हेर्नु त के भयो त 31 30 31 30 31 30 30 होइन 31 यसरी यहाँ आउने भयो, यहाँ 31 यसरी। अब कसरी सिरियल्ली हेर्नु कसरी जाने भन्दाखेरि जनवरी, यो जनवरी फेब्रुअरी, यो खाल्डोमा के भयो त जनवरी यहाँ सुरु यो हुन्छ नि, यो भागमा यो सुरुको यो भागमा जनवरी परेपछि त्यसपछि के होला खाल्डोमा फेब्रुअरी कतिको हुन्छ 28 र 29 को हुन्छ। जनवरी फेब्रुअरी मार्च भने फेरि हेर्नु त यहाँ मार्च अप्रिल मे जुन जुलाई। अब यहाँ हेर्नु यहाँ अलिकति यहाँ ओहो देखिएन यो अब कसरी भन्नु त, मेरोमा त देखिरहेको त ल। यहाँ म आफ्नो उसमा हेर्छु नि त, अलिकति उ गर्न मिल्छ कि जुम गर्न मिल्दैन है त्योभन्दा ल। यहाँ हेर्नु यो कान्छे औँलाको भाग छ नि, यो कान्छे औँलाको अब देखिन्छ होला हेर्नु त, कान्छे औँलाको भाग, यो कान्छे औँलाको यो भागदेखि यहाँसम्म लग्नु पर्यो क्या, यहाँसम्म यो भाग यो मुठीको यो चार औँलाको छ नि यति पारेको मुठी, सुरु कहाँदेखि गर्ने यो कान्छे औँलादेखि सुरु गर्ने यसरी माथि जाने र यसरी फर्किने हो क्या। यहाँदेखि यो कान्छे औँलादेखि सुरु गरेर कान्छे औँलामै आउनु पर्यो। अब यो हाम्रो कान्छे औँलाको यो अन्त के त यो अग्लो भाग छ नि, यो हेर्नु त यो हड्डी जस्तो यो हड्डी भएको यो भाग, हड्डी र बिच खाल्डो छ नि, यो खाल्डो छ नि अग्लो देखिराख्नु भएको छ सबैले। सरको प्रोफाइलमा गएर फुल स्क्रिन गर्नु ल, फुल स्क्रिन गर्नु त सबैले देखिन्छ होला। यहाँ फुल स्क्रिन हुँदो रहेछ ल, ए मजाले देखिँदो रहेछ त फुल स्क्रिन गर्दा ल। धन्यवाद है पवित्राजी, कसले भन्नुभएको थियो ल। अब देखिन्छ हेर्नु हामीले के गर्ने, यसरी चार औँला लग्ने भनेको थिएँ मैले, यो चार औँला लग्यो मेरो हातको, यसरी मुठी पार्नु त सुरु कहाँदेखि गर्ने यो कान्छे औँलादेखि यो माथिसँग के। अब हाम्रो एउटा कुरा के ख्याल गर्नु पर्यो, यो हाम्रो औँला हातमा हेर्नु त यहाँ के छ, यो हड्डी भाग अग्लो भाग छ, होचो भाग अग्लो होचो भाग छ नि यसरी यहाँ हेर्नु त यो होचो भाग सबै देखिराख्नु आफ्नो हातमा, म सँगसँगै बनाउनु त देख्नु भएको हो ल। त्यति भएपछि अब हेर्नु सुरु कहाँदेखि गर्ने, कान्छे औँलादेखि सुरु गरेर यो हेर्नु त यो मुट्कीको कान्छे औँलादेखि सुरु गरेर कान्छे औँलामै आउनु पर्यो ल। हेर्नु त के गरेँ मैले यसरी जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, यो कहाँ गयो जुलाई, यहाँ यो हातमा जुलाई गयो होइन, जुलाई यहाँ जुलाई गएपछि एकछिन फर्किँदा चाहिँ यो खाल्डोलाई छोड्नु पर्यो फर्स्टको। हेर्नु त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, यो फर्किँदा यो खाल्डोलाई छोड्नु पर्यो। जुलाई पछि के हो त यो खाल्डोलाई छोड्दा अगस्त यहाँ आउनु पर्यो, अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर, जसरी गर्दा नि हुन्छ ल। मैले यहाँदेखि सुरु गरेर मैले त यताको राख्दा सजिलो लाग्छ मलाई ल, तपाईँले कसरी गर्नुहुन्छ फर्किँदा चाहिँ एक औँला यो हुन्छ, फर्किँदा एक स्टेप यसरी हुन्छ नि, यो छोडेर आउने कि यो खाल्डो चाहिँ त्यति गर्नु होला। अब हाम्रो के भयो त यो फेब्रुअरी चाहिँ 28 र 29 को भनेर सम्झिनु पर्यो, यो भाग फेब्रुअरी 28 र 29 को भयो, 28 र 29 को फेब्रुअरी भयो। बाँकी यो जुन यो अग्लो भागमा पर्यो त्यो कति डेजको हुने भयो त 31 डेजको, जुन खाल्डोमा पर्यो त 30 डेजको हुने भयो। बुझ्नु भएको ल, एकचोटि फेरि प्र्याक्टिस गर्नु त आफ्नै हातमा। हेलो त्यहाँ मेरो प्रोफाइलमा गएर त्यहाँ फुल स्क्रिन होला नि, मेरो प्रोफाइलमा गएर फुल स्क्रिनमा क्लिक गरेर फुल स्क्रिन गर्नु त ल। ठिक छ बुझ्यो भनेपछि ठिक छ है, म फेरि भनिदिन्छु एकचोटि। यहाँ हेर्नु यहाँ यो हाम्रो कान्छे औँलाको यो मुठी पारेर यो भागबाट कान्छे औँलाबाट सुरु गरेर कान्छे औँलामै फर्किनु, यो यति चार औँलाको मुठी छ नि, यो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, यहाँ जुलाई भएपछि के हो फर्किँदा एक भाग छोड्नु पर्यो, एउटा खाल्डो छोड्नु पर्यो, जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर ल। खाल्डो भाग चाहिँ 30 30 को हुने भयो, जुनमा खाल्डो पर्यो त्यो 30 30 को भयो।
जुन यो अग्लो भागमा छ त्यो चाहिँ हाम्रो कति भयो 31 को भयो। ल यति सम्झेपछि पुग्यो है। ल ल अब त्यहाँ मेरो प्रोफाइललाई यसो त्यसमा क्लिक गर्नु त त्यो स्क्रिन देखिन्छ होला। त्यो प्रोफाइलको साइडतिर यस्तो आएको भाग होला नि, यस्तो नि त, यस्तो भाग होला। त्यहाँ क्लिक गर्नु त स्क्रिन देखि, कसैको स्क्रिन देखिएन भने त्यहाँ गएर क्लिक गर्नु त स्क्रिन देखिन्छ। अनि सबैकोमा स्क्रिन देखिएको हो? ल ठिक छ, त्यसो भए यति भएपछि हाम्रो काम सक्यो होइन। कुन महिनामा कुन भयो भनेर। ओ अब एकछिनपछि रेकर्डेड भिडियो हेर्नु होला है। ल अब अलिकति हामी केही कुराहरू, यो आज इक्जाम्पल पछि गए सजिलो हुन्छ नि। यो तपाईँलाई 365 दिन र 366 वर्ष छ कि छैन भनेर एउटा म इक्जाम्पलहरू दिन्छु, केही इक्जाम्पलहरू कति वर्षको छ भनेर छुट्याउनु होला है। त्यही भनेको त। यहाँ हेर्नु त, मेरो प्रोफाइलमा तपाईँले क्लिक गर्नुभएको थियो, फुल स्क्रिनमा गएको थियो होला होइन। स्टार्ट टेक नेपाल आइरहेको रहेछ। यस्तो सिम्बल होला हेर्नु त, राइट साइडतिर देख्नुभयो हो? यस्तो खालको सिम्बल देख्नुभयो हो? सेतोमा कि सेतोमा राइट साइडको त हेर्नु त, कर्नरतिर यहाँमा क्लिक गर्नु त यसरी, क्लिक गर्नु त यसमा, क्लिक गर्नु त यसरी, क्लिक गर्नु त फुल स्क्रिन आउँछ। म फास्टै बोल्छु, अलि धेरै फास्ट बोल्छु। भएको अम्बिकाजी भएको हो? ल कमेन्ट गर्नु भएन भने मैले भएको सम्झिन्छु है। ल 2003 फेब्रुअरी 28 देखि 2004 फेब्रुअरी 28 सम्म कतिको वर्ष छ यो भन्नु त? कमेन्ट गर्नु सबैले। कति दिनको छ यो वर्ष? कति दिनको वर्ष रहेछ यो? कति दिन छ यसमा? 365। ओके 365। अब यहाँ हेर्नु त, ल 365। अब 2004 आयो, फेब्रुअरी पनि आयो। 2004 आएपछि त फेब्रुअरी आएपछि सर 266 हुनुपर्ने भन्नुहुन्छ होला। त्यस्तो यो कसरी सम्झिने नि त? हाम्रो सुरु कहाँबाट भएको छ? 2003 फेब्रुअरी 28बाट सुरु भएको, स्टार्ट भएको यो होइन। इन कहाँ भयो त? 2004 हो। 2004 लिप इयर त हो, 2004 लिप इयर हो। तर इन कहाँ भएको छ त? फेब्रुअरी 29मा भयो क्या। सरी, फेब्रुअरी 28मा इन्ड भइसक्यो। फेब्रुअरी 28मा के भएको छ त? इन्ड भएको छ। हाम्रो 366 हुनालाई कतिमा पाउनु पर्यो? फेब्रुअरी 29 पनि पर्नु पर्यो। तर यसमा हेर्नु त, फेब्रुअरी क्वेसनले आफैमा दिएको छ फेब्रुअरी 28 मात्रै भनेपछि त अब के गर्नु त हामी होइन? के गर्न सकिन्छ त यसमा? कस्तो 2000 फेब्रुअरी 3 भन्नुभएको? फेब्रुअरी लास्ट भनेको चाहिँ हुन्थ्यो। हो, फेब्रुअरी लास्ट हुनु पर्यो। यसरी लास्ट 29 आयो त तब त हुन्छ, 366 को हुन्छ। 29 आउनु पर्यो क्या जसरी पनि। यहाँ हेर्नु त 28 सम्म मात्रै भनेको छ नि, सुरु हुनुभन्दा पहिले सकिसक्यो। लिप इयर त भयो, लिप इयर हो। तर लिप इयरमा यो 300 ल हुन्छ, मलाई भन्नु दिनु ल एकछिन। 366 डेज हुनलाई चाहिँ हाम्रो के हुनु पर्यो? फेब्रुअरी 28 29 छ नि, यो 29 क्रस हुनु पर्यो क्या। 29 क्रस भएपछि बल्ल 2066 हुन्छ। यहाँ हेर्नु त, 2004 फेब्रुअरी 28मा इन्ड भइसकेको छ। ल बुझ्नुभयो यो? ल अर्को इक्जाम्पल दिन्छु अनि बुझिन्छ होला। 2008 जनवरी
20 ल कमेन्ट गर्नु है सबैले 2009 जनवरी 20 ल यो कतिको वर्ष छ भन्नु 65 65 66 65 65 65 ल कमेन्ट गर्नु कमेन्ट म हेरेर सबै कमेन्ट 65 ओहो 66 पनि छ 65 पनि छ ल ध्यान दिनु मैले यहाँ भनेको थिएँ स्टार्टिङ स्टार्ट इन्ड ख्याल गर्नु पर्यो ल बोथ बोथ त हुनै सक्दैन नि ल म भन्छु सुन्नु अब 2008 के हो त लिप इयर हो जनवरी 20 देखि स्टार्ट भएको छ इन्ड कहाँ भएको छ त हाम्रो जनवरी 20 सँग भएको छ हैन 2009 2008 लिप इयर हो फेब्रुअरी 29 पर्छ कि पर्दैन यसभित्र अनि फेब्रुअरी 29 परेपछि कति हुन्छ त अनि 365 ल बुझ्नुभयो अब कसैले नबुझेको छ हेर्नु त स्टार्टिङ हेर्नु पर्यो स्टार्ट कहाँबाट छ त हाम्रो 2008 जनवरी 20 बाट सुरु भएर 2009 जनवरी 20 सँग पर्यो हैन 2009 जनवरी 20 सम्म इन्ड भएको छ यसको भित्र हेर्नु त जनवरी पछि के आउँछ यही वर्षभित्र हेर्नु त 2008 मा जनवरी कति त जनवरी 20 जनवरी पछि के आउँछ फेब्रुअरी यो लिप इयर भएपछि फेब्रुअरी कतिको होला त 29 महिनाको 29 हुन्छ नि फेब्रुअरी त 29 डेजको हुने भयो पर्छ सक्छ नि हो पर्न त सक्छ तर 2007 जनवरी 20 भएको भए यो भनेको नर्मल इयर भयो नर्मल इयरमा फेब्रुअरी 28 को मात्रै हुन्छ यो वर्ष 2004 को भयो नि त यो 2000 कति छ त 2007 भयो 2008 नर्मल लिप छ लिप इयर आएपछि त 29 को हुनै पर्यो ल अब यो ओ फेब्रुअरीकै खेल हो ल यसमा कति अड्डे छ भन्नु त 66 मा यो भित्र त फेब्रुअरी नै आयो नि त जनवरी कुन फर्स्टको ल मैले भने के भन्दाखेरि यस्तो हेर्नु त 2004 लिप इयर हो फेब्रुअरी 29 को हुन्छ ल यो 2004 प्रकाशजीले धेरै क्लास छोड्नु भएको जस्तो लाग्यो है नत्र बानी पर्नु पर्थ्यो ए त्यही भएर चाहिँ हो ल नत्र बानी लाग्नु पर्ने हो 2004 फेब्रुअरी 20 2004 के हो त लिप इयर हो 2004 मा फेब्रुअरी 29 को हुन्छ मैले भने हुन्छ हैन तपाईँ पनि भन्नुहुन्छ हुन्छ तर क्वेसनमा के दिए त अब फेब्रुअरी 28 सम्म मात्रै भनेछ नि त यसको भित्र पर्यो त 28 को भित्र पर्यो सरी फेब्रुअरी 29 पर्यो त यो भित्र ल तपाईँ यहाँ काठमाडौँ आउने मान्छे उता 9 सम्म मात्रै पुग्यो भने तपाईँ काठमाडौँ पुगेको जस्तो हुन्छ त काठमाडौँ आउने मान्छे ल तराईबाट काठमाडौँ आउनुभयो धादिङसम्म मात्रै पुग्नु भयो काठमाडौँ पुग्ने मान्छे धादिङसम्म पुग्नु भयो धादिङसम्म मात्रै पुगेर त्यहीँबाट फर्किनु भयो भने तपाईँ काठमाडौँ पुगेको हुन्छ त तपाईँ त घरमा त भन्नु होला गाउँघरतिर त म काठमाडौँ पुगेर आएँ तर तपाईँलाई थाहा छ तपाईँ पुग्नु भएको छैन तपाईँ त कहाँदेखि फर्किनु भएको छ धादिङदेखि फर्किनु भएको छ भने मतलब धादिङलाई सम्झिनु 28 को हो काठमाडौँ सम्झिनु 29 को हो काठमाडौँ पुगेको भए तपाईँलाई 29 आउँथ्यो
धादिङबाट फर्किनु भयो 28 मात्रै आयो यसरी सम्झिनु न। ए ल यो होइन कहाँ 1 वर्ष मात्रै छ नि त 1 वर्ष छैन 2008 जनवरी 20देखि 2009 जनवरी 20सम्म 1 वर्ष छ नि त 1 वर्ष। पढाए पढाए पाठ सोह्र दुना आड्के भन्थे नि। हो चार चार वर्गको डिफ्रेन्स हेर्नु त यसरी 2008 2004 2008 2012 2016 4 वर्षको मल्टिपल आउनु पर्यो 4 वर्ष सिधै भाग जाने। ल अड्डेज 360मा अड्डेज कति हुन्छ त 2 अड्डेज होइन सरी 2 अड्डेज हुन्छ 360मा 2 अड्डेज र 365मा 1 अड्डेज। यो अड्डेज यसरी छेउमा लेखिराख्नु सजिलो होला। ल अर्को इक्जाम्पल दिन्छु अझ क्लियर हुन्छ। यो क्लियर हुनु पर्यो अनि सजिलो हुन्छ पछाडि क्वेसन सल्भ गर्दा। 2007 जनवरी 14 2008 जनवरी 14 ल भन्नु यसमा अब 365 हो। 2008 हेर्नु त 2008 लिप इयर हो तर के भयो त इन्ड कहाँ भयो त खतम कहाँ भयो 2014मै खतम भइसकेपछि जनवरी 14मै खतम भइसकेपछि के भयो त फेब्रुअरी 28 9 त पर्दैन त्यही भएर के भयो त यसमा फेब्रुअरी 28 को मात्रै हुने भयो यो माथिकोमा होइन त्यही भएर 365 भनेको 1 अड्डेज 1 अड्डेज यसरी। कस्तो 2008 जनवरी 14 2009 ल जनवरी 14 कति होला त अब भन्नु त 360 भयो किनकि हेर्नु त 2008 के भयो त अब लिप इयर भयो जनवरी पछि के हुन्छ फेब्रुअरी फेब्रुअरी के हुने भयो त 29 को हुने भयो यसमा। ल ल ठिक छ। हजुर हो यो पछि हुन्छ नि यो छुट्याउन लिप इयर हो कि होइन छुट्याउनलाई हो कि कति कति वर्षको छ भन्छ नि पछि काम लाग्छ यो कुराहरू हामी पछि क्वेसन सल्भ गर्दा यो चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो क्या 2008 फेब्रुअरी कति लिप इयर हो कि होइन भनेर छुट्याउनु पऱ्यो कि यसरी हुन्छ नि कहिलेकाहीँ दिएर आउँछ दुइटा यसरी लिप इयर छ कि छैन भनेर थाहा पाउनु पऱ्यो क्या क्वेसन सल्भ गर्दा गर्छौँ त्यो भोलि आज त टाइमै नभए होला। फेरि त्यसको लागि कोड नि लेख्नुपर्छ मन्थको कोड लेख्नुपर्ने हुन्छ। हजुर 2000 के होला त लिप इयर हो कि होइन हजुर हो लिप इयर हो 2000 ल हेर्नु त 00लाई 4ले भाग गर्नु त आउने 0 होइन केही रिमाइन्डर बाँकी भयो त यस्तै हेर्नु त 9लाई हामीले 09लाई 4ले भाग गर्दा कति हुन्थ्यो यो 4 2 2.5 हुन्थ्यो होइन यसरी हाम्रो 2 पोइन्ट समथिङ आउँथ्यो नि त यसो 08 हुँदा पो यसरी 4ले भाग गर्नु ल सजिलो होला। हेर्नु यहाँ रिमाइन्डर 0 बाँकी हुन्थ्यो यसरी बल्ल लिप इयर हुन्थ्यो ठ्याक्कै होइन यसमा पनि त्यही गर्नु न त्यही कन्सेप्ट लाउनु न। हजुर हो रिमाइन्डर मेन रिमाइन्डर 0 आउनु पर्यो। ल कहाँको 2007 को माथिको अँ यो फेब्रुअरी त छोकै छैन त हाम्रो त जहिले खेल भनेको के हो त फेब्रुअरी खेल बिगार्ने भनेको फेब्रुअरीले हो
होइन 365 366 को फेब्रुअरी त हामी पुग्दै पुगेको छैन त यहाँ इन्ड भइसकेपछि त्यसमा मतलबै भएन नि होइन एक वर्षको मात्र दिएको हो क्या मैले एक वर्षको दिएको त्यस्तो नझुक्किनु न एक वर्षको दिएको हो क्या एक वर्षको 366 दिन छ कि 365 दिन छ पत्ता लगाउनु मात्रै भनेको क्या यो एक वर्षमा यो एक वर्ष हो नि यो 2007बाट 2007मा फेब्रुअरी त कति 28 हुने भयो त त्यही भएर त फेब्रुअरी 28 को भयो ठिकै छ त्यो तपाईँ पछि लास्टसम्म बुझिहाल्नुहुन्छ मैले खास यसमा 365 दिन छ कि 366 दिन छ भने मात्र छुट्याउन खोजिरहेको हो ल भयो त्यति बुझ्नु त्यति मात्रै बुझ्नु आज त्यति नै बुझ्नु त्यसो भए है आजलाई त्यति नै बुझ्नु भोलि पर्सिको क्लासमा छ त मेन कुरा मैले तपाईँलाई भन्न खोजेको कि फेब्रुअरी 28 छ कि 29 को छ भने मात्र बुझ्नुभयो तपाईँले ल भयो ल त्यति भएपछि त पुगिहाल्यो नि मैले त्यति मात्रै बुझाउनु खोजेँ त्यो पछि तपाईँ म भनौँला पछि पक्नु टाइम छ त आज फर्स्ट सेकेन्ड क्लास यसको त फर्स्ट क्लास फेरि फर्स्ट क्लासमै डेट एन्ड क्यालेन्डर लास्टतिर पुग्नुहुन्छ ल अर्को जस्तै लेख्नु मैले अर्को इक्जाम्पल दिएँ 2003 फेब्रुअरी 28 2004 फेब्रुअरी 28 ल यसको भन्नु कति दिनको होला यो ल ल मैले बुझाउनु खोजेँ यति हो 365 डेज छ कि छैन भनेर है डेज ल यतिसम्म क्लियर भएको हो यहाँ यहाँ 29 भएको भए चाहिँ 66 हुन्थ्यो उम्, यो स्टार्ट यहाँ एन्ड यत्रो लेखिदिइरहेको छु त भनेको छ फेब्रुअरी 28 सम्म मात्रै ल सानो भएछ केही छैन यिनीमा एउटा अर्को कुरा नि भनिदिउँ भनिरहेको सोचिरहेको थिएँ ल जस्तै मैले यो हुन्छ नि फेब्रुअरी 28 यो अलिकति बुझ्नलाई मात्र है मैले माने कुनै एउटा बार आज जस्तै वेडनेसडे ल यसलाई वेडनेसडे माने भने 2004 फेब्रुअरी 28 मा के कुन बार पर्ला त कसरी कमेन्ट गर्नु त सक्नुहुन्छ 2003 फेब्रुअरी 28 मा वेडनेसडे छ मैले यो सपोज गरेको है फेरि गएर गुगलमा गएर 2003 फेब्रुअरी 28 मा वेडनेसडे छ कि छैन भने त्यो चेक नगर्नु होला कि मैले सपोज गरेको है यो वेडनेसडे छ 2004 फेब्रुअरी 28 मा कुन बार पर्ला त बिहिबार हो कसरी ल धेरै राम्रो त्यही हो वेडनेसडे प्लस 1 अड डेज छ क्या अड डेजको खेल त्यही भएर यहाँ छेउमा अड डेज लेखिराख्नु भनेको थिएँ नि एक वर्ष कम्प्लिट भएको छ नि ठ्याक्कै यो अड डेजमा हुन्छ नि यो तपाईँले यसरी सिधै निकाल्न सक्नुहुन्छ क्या वेडनेसडे थर्सडे भयो यसरी यो के होला त थर्सडे रहेछ
लेट गरेको है, लेट गरेको, एक्ज्याक्ट डेट होइन यो। ल यो पनि वेडनेसडे माने, ल 2000 अलिकति सानै भयो क्या हो। ल अब यहाँ हेर्नु त 2008 जनवरी 20मा के मानेको मैले, फेब्रुअरी छ नि यो, के अरे फेब्रुअरी भन्छु, वेडनेसडे, वेडनेसडे छ नि यो, वेडनेसडे भयो, वेडनेसडे लेट गऱ्यो भने 2009 जनवरी 20 कुन बार पर्ला त? फ्राइडे फ्राइडे फ्राइडे। यहाँ अड डेज लेख्नु भएको छ छेउमा, अड डेज +2 गरिदिनु त। वेडनेसडे थर्सडे फ्राइडे +2 गर्दा फ्राइडे आउने भयो यसरी। ल भनेपछि धेरैले बुझिराख्नु भएको छ। ल मैले यहाँ एउटालाई अर्को माने, जस्तै अब ट्युसडे मानिदिउँ। ल यहाँ ट्युसडे मान्यो भने 2007 जनवरी 14मा मैले ट्युसडे माने भने यो के होला त? 2008 जनवरी 14मा कुन बार पर्ला भन्नु त? वेडनेसडे। ल धेरैले बुझिराख्नु भएको छ, ठिक छ। के गर्ने भन्दा यो अड डेज गरिदिने क्या, अड डेज जोडिदिने दिएको बारमा, अड डेज +1 ट्युसडे पछि के हो त? वेडनेसडे भयो यसरी। बुझ्नुभयो? त्यो पछि गर्छौँ। अहिले 1 वर्षको मात्रै, ठ्याक्क 1 वर्षको मात्रै गरेर हो। त्यो पछाडि त गर्छौँ, तपाईँको चिन्ता नगर्नु न, म केही पनि छुटाउँदैन क्या तपाईँहरूलाई। ल अब यो, ल यसमा पनि लेखिदिइहाल्नु। ल सन्डे भयो भने के होला त? यहाँ 28मा, फेब्रुअरी 28मा सन्डे छ भने के होला त? मन्डे यसरी। ल यति त सक्नुहुन्छ है सबैले? हो, हजुर। अड डेज थाहा पाउनु पऱ्यो क्या, यो अड डेजले एड गरिदिने 1 वर्षको, ठ्याक्कै 1 वर्षको छ भने। ठ्याक्कै 1 वर्षको आयो भने तपाईँलाई क्वेसनमा, ठ्याक्कै 1 वर्षको आयो भने के गर्ने त? जनवरी 2003 फेब्रुअरी 28, 2004 फेब्रुअरी 8, 1 वर्षको मात्रै छ नि त। यतिखेर के गर्ने? पछि क्वेसनमा सोध्यो, यस्तो खालको क्वेसन सोध्यो भने यो दिन सन्डे रहेछ, यसको निकाल भन्यो भने के बार हुँदो रहेछ यसरी हेर्ने क्या। 365 छ कि 366 छ, ठ्याक्कै 1 वर्षको छ भने त थाहा पाउन सक्छौँ हामी। 365 छ कि 366 छ भने थाहा पाउन सक्छौँ है, 1 वर्षको भयो त। यसको अड डेज थाहा छ, यसमा दिएकोमा +1 +2 गरिदिने, निकाल्न सक्छौँ 1 वर्षको है। अब योभन्दा 1 वर्षमा डेट यताउता भयो भने त्यो चाहिँ हामी पछि गर्छौँ, त्यस्तो टाइपको क्वेसनहरू है। त्यसको लागि अर्कै कन्सेप्ट छ, त्यसको लागि त्यो मन्थ कोड यहाँ धेरैजना नयाँ हुनुहुन्छ, फेरि टाइम अझै बाँकी रहेछ, अलिकति पढाइदिउँ। ओहो 1 मिनट। ल यो वर्ष र सालमा फरक थाहा छ तपाईँहरूलाई? अलिकति यो थोरै लेखाएर गइहालेँ पक्नु। वर्ष र सालको डिफरेन्स थाहा छ? ल यस्तो हो क्या, वर्ष भनेको जुनसुकै वर्ष, जुनसुकैमा हुन्छ नि हामी। यो सालमा त यस्तो हुन्छ, सालमा चाहिँ हामी के हुन्छ भन्दाखेरिमा जनवरी 1देखि सुरु, 1 जनवरीदेखि सुरु भएर 1 जनवरी सुरु भएर के भने सुरु भएर अर्को जनवरी 1 को 365 और 366 को दिनलाई चाहिँ साल भन्छ। नर्मल हाम्रो डेली लाइफमा युज गर्नु न। अहिले हामी कुन सालमा छौँ? 2079 होइन? 2079 मा हामी 2078 नै भन्थ्यौँ। यो त साल भन्छौँ नि, यो त साल भन्छौँ होइन, वर्ष त भन्दैनौँ। फेरि इङ्ग्लिसमा इयर चाहिँ सेम है, इङ्ग्लिसमा फेरि इयरै भन्छ दुइटैलाई। नेपालीमा साल र वर्ष अलिकति फरक छ। वर्ष भनेको तपाईँ जस्तै भनेको जुनसुकै 365 366 को क्या, जुनसुकै दिनको। जस्तै हाम्रो के भयो त, अघि यो वर्ष यो मानौँ हेर्नु त, यहाँ यो के भयो त? यो वर्ष भयो, यो 1 वर्ष भएन यो हेर्नु त। फेब्रुअरी 2003 फेब्रुअरी 28 देखि फेब्रुअरी
यो भयो हाम्रो के वर्ष भयो। साल हुनलाई के हुनु पर्यो, जनवरी 1 देखि सुरु भएर जनवरी अर्को जनवरीको फर्स्ट होइन, फर्स्ट एउटा जनवरीको फर्स्टबाट सुरु भएर अर्को जनवरी या अर्को पनि छैन, अर्को जनवरीको फर्स्टको 365 या 366को दिनलाई साल भनिन्छ। त्यसरी सम्झिनु होला। हामीलाई थाहा छ त, हामी यसरी जहिले साल त भन्छ 2079 2078 यो साल त भन्छौँ नि हामी होइन भन्दाखेरि पनि। ल आजको यतिले गर्ने कि कोड लेखेर जाऊ, पर्खिनु है 5 मिनट जस्तो कोड चाहिँ लेखेर जाऊ, किनकि भोलिको क्लासमा फेरि कोड गर्दै झुकिँदै टाइम जान्छ। भोलि के हो, भोलि त क्लास हुँदैन जस्तो लाग्यो है। ल सबैले लेख्नु त, लिप इयर नर्मल इयर कोड है, लिप इयर कोड नर्मल इयर कोड, बिचमा त इयर। ल यसमा लेख्नु सबैले, यो बिचमा लेख्नु, यो बिचको भागमा सबैले जनवरीदेखि डिसेम्बरसम्म लेख्नु त सबैले। जनवरी फेब्रुअरी मार्च सरी अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर होइन, अक्टोबर नोभेम्बर डिसेम्बर। ल यतिसम्म सबैले सक्नु भएको। ल यति भएपछि अलि सानै पार्छु है म, यो पुरै देखिन कि एउटैमा। ल अब यहाँ हेर्नु त, हाम्रो कतिवटा महिना, 12 महिना छ होइन, 12 महिना भयो, 1 2 3 4 5। यो जुन र जुलाईमा एउटा एरो राख्छ, जुन र जुलाईको बिचमा एउटा एरो राख्नु त यसरी छुट्याउँदैछ, दुई भागमा छुट्याइदिनु त यसरी, जुन र जुलाईको बिचमा। अब हेर्नु त यो कतिवटा मन छ त, यसरी हेर्नु त यो 12 महिना छ। हामीले यसरी तिनवटाको डिजिटमा लेख्छौँ कि है, तीनवटा कोड लेख्दै, यसो सम्झिनु होला है, तीनवटाको फरकमा हामी लेख्दै जान्छौँ कोडहरू यसरी। अब हेर्नु यहाँ कति छ त, टोटल 12 छ। 12 को स्क्वायर कति हुन्छ त, 12 को स्क्वायर 144 144। अब यसरी एक एक राख्दै जानु त, 1 4 4 यसरी राख्दै जानु त, 144। यो भनेको 12 को स्क्वायर 144। बुझ्नुभयो यति? 12 महिना छ, 12 को स्क्वायर गर्नु, फर्स्टकोमा राखिदिनु, फर्स्टको तिनटामा राखिदिनु 144 गरेर। अब यति हेर्नु त, यो भन्दा माथि कति छ त, 1 2 3 4। अब यहाँ हेर्नु, यतिसम्म बुझ्नु भएन। जुलाई भन्दा तलको हेर्नु त, यो जुलाई भन्दा तल कतिवटा छ त, यति हेर्नु, जुलाई भन्दा तल कतिवटा, यति हेर्नु त, यति जुलाई भन्दा तल 6 वटा छ भने के गर्नु पर्यो, यसरी मैले के लेख्ने भनेको 6 को स्क्वायर गर्नु पर्यो। 6 को स्क्वायर भनेको कति हो त, 36 हो। हामीलाई तीनटाको चाहिएको, त्यही भएर के यसरी 0 3 6 गरिदिनु त, तीनटा बनाइदिनु त 0 राखेर। भन्नु मतलब के त, जुलाईमा 3 0 3 6 भयो, सरी जुलाईमा 0, अगस्तमा 3, सेप्टेम्बरमा 6 भयो। यसरी सम्झिनु, यो जुलाईसम्म त, यो जुलाईभन्दा तल 6 वटा भयो। योभन्दा माथि के होला त, यो 6 भयो भने योभन्दा एक स्टेप माथि के होला त, यो 6 भयो भने योभन्दा एक स्टेप माथि के होला त, 5 होला। 5 को स्क्वायर 45। माइक अफ गरिदिनु न कसको, पिताजी माइक अफ गरिदिनु त। ल यो अन्त यो जुलाईभन्दा माथि, यो जुलाईसम्म, जुलाईभन्दा तल 6 भयो भने यो 6 भन्दा माथि एक स्टेप माथि के होला त, 5 होला। यसरी के भयो त, 5 को स्क्वायर। 5 मा तीनवटा डिजिट लेख्नु, 0 3 5 गर्ने भनेको थिएँ मैले, 0 3 5 भने 25 भयो। 25 भनेको एउटा 0 2 5 भयो यसरी।
अब यो लास्टको तिनटालाई हेर्नु त, यो लास्टको तिनटा कसरी गर्ने? फर्स्टमा कति छ त? फर्स्टमा 12 छ, 144 छ होइन, 144 छ फर्स्टमा। त्यसपछि कति स्टेप छ त? 1 स्टेप 2 स्टेप भनेको +2 गरिदिनु त, 146 146। बुझ्नुभयो यतिसम्म? ल कसैलाई कन्फ्युज छ? याद गर्न सक्नुहुन्छ कसरी सम्झिने एकैछिनमा? सुरुको 144 छ होइन, सुरुको 144 छ। त्यसपछि कतिवटा स्टेप छ त? स्टेप्स हेर्नु त, यो एउटा स्टेप भयो, यो दुईटा स्टेप भयो। त्यही भएर के अरे 44 + 2 गरिदिने भनेको 146 146। ल अब के सम्झिने सर भन्नुहुन्छ? अब यो के जनवरीको कोड के हो त? नर्मल इयरमा 1 हो, फेब्रुअरीको 4 हो, मार्चको 4 हो, अप्रिलको 0, मेको 2, जुनको 5, जुलाई 0, अगस्त 3, सेप्टेम्बर 6, अक्टोबर 1, नोभेम्बर 4 र डिसेम्बर 6। यो कोड तपाईँले भन्न सक्नु पर्यो एकैछिनमा। क्वेसन देख्ने बित्तिकै जनवरी आयो कति त? 1। सेप्टेम्बर आयो कसरी? 6। यसरी सम्झिन सक्नु पर्यो क्या एकैछिनमा। ए 5 को स्क्वायरवाला कसरी भयो भन्नुहुन्छ? ल ठिक छ। नर्मल इयरको हो, यतातिरको नर्मल इयरको हो, यता लिप इयरको लेख्न बाँकी छ। नर्मल इयरको कोड है, मन्थ कोड, नर्मल इयरको पनि मन्थ कोड। 5 को स्क्वायरवाला कसरी भयो? ओके 5 को स्क्वायर हेर्नु त, मैले के भनेको थिएँ? यसरी के अरे जुलाई र जुनको जुलाईमा एउटा यसो एरो राखिदिनु। योभन्दा तल कति भयो त? योभन्दा माथि 6वटा महिना छ, योभन्दा तल 6वटा महिना भयो। हाम्रो जुलाई अगस्त सेप्टेम्बरको के भयो त? 6 को स्क्वायर भयो भने यसरी गरे, 6 को स्क्वायर गरे 036 आयो। यो यसरी सम्झिनु त, यो 6 भयो भने यतातिरको, अब यतातिरको यता महिना नसम्झिनु है, यता राइटतिर सम्झिनु त। यो 6 भयो भने योभन्दा एक स्टेप माथि के होला त? 5 होला। त्यसरी सम्झिनु, 025 भयो। 5 को स्क्वायर 25, 25 तिनवटा 0 चाहियो, त्यही भएर 0 थपिदिएको, 025। कुसुम बुझ्नुभयो? देखिएको छैन, तपाईँको नेट स्लो भएर होला है, देखिरहेको त मेरो मोबाइलमा त। लिभ गरेर जोइन गर्नु त। हजुर हो, सम्झिने ट्रिक हो है यो चाहिँ। अब यो जनवरीको 1, फेब्रुअरीको 4, मार्चको 4, अप्रिलको 0, मेको 2, जुनको 5, जुलाई 0, अगस्त 3, सेप्टेम्बर 6, अक्टोबर 1, 4, 6 यसरी सिरियली याद गर्दा जाँदा तपाईँलाई दिन लाग्छ। यो याद गर्दा फेरि एकचोटि त याद गर्नु होला, तर भुल्नुहुन्छ फेरि होइन। तर यसरी ट्रिकबाट याद गर्नुभयो भने सम्झिनुहुन्छ। सुरुमा हेर्नु त, सुरुमा हाम्रो के छ त? 12 महिना छ। 12 महिना भएपछि के गर्ने त? 12 को स्क्वायर गरिदिने, फर्स्टमा लेखिदिने। यसरी हेर्नु त, सुरुमा हाम्रो 12 महिना छ, यसमा जनवरीदेखि डिसेम्बर 12 भयो। 12 को स्क्वायर भनेको 144 हो। तिनवटा गरेर छुट्याएर गर्ने भनेको थिएँ मैले, यसरी सुरुमै तिनवटाको उसमा 12 को स्क्वायर भनेको कति? 144 लेखिदिने, 144 यो सुरुको कोड भयो। त्यसपछि अब अप्रिलको यो एकछिन यो नसम्झिनु, के अरे यसमा यो बिचमा टुक्राएको छौँ दुईटा भागमा। यो माथिको 6 तल 6 भनेको त तलको 6 को हेर्नु त, जुलाई अगस्त सेप्टेम्बरको लागि के भयो त? 6 को स्क्वायर। 6 को स्क्वायर भनेको तिनवटा चाहिएको 36 हो 6 स्क्वायर, तर तिनवटा चाहिएको, त्यही भएर 0 थपिदिउँ, 036 भयो यसरी। अब यो राइटतिर यहाँ 6 छ भने योभन्दा माथि एक स्टेप माथि के होला त? 5 होला। त्यो 5 को स्क्वायर गर्नु, 025 भयो। 5 को स्क्वायर 25, 5 को स्क्वायर भयो 25, 025 भयो यसरी। अब हेर्नु सुरुमा कति छ त? 144 छ। 144 पछि कतिवटा स्टेप छ बिचमा? दुईटा स्टेप छैन? यो दुईटा स्टेप बिचमा 144 मा दुईटा स्टेप छ। यहाँ +2 गर्नु, 146 भयो। 146 भनेको लास्टको कोड हो, अक्टोबर नोभेम्बर डिसेम्बर 146। ए प्रमाणजी माइक अफ गरिदिनु न। ल के बुझ्नुभयो? प्रकाशजी दोहोऱ्याइदिनु भन्नुभएको। ल कसरी सम्झिने बुझ्नुभयो है? ओहो 5 कसरी नि भन्नुहुन्छ अझै।
ल हेर्नु यो 6 छुट्याइसकेको छ नि त हामीले यो 6 यो 6 भयो नि त यो हेर्नु त यो जुलाई अगस्त यतातिर कति 6 को स्क्वायर आयो भने यो जुलाईभन्दा तल 6 वटा महिना छ भनेको छ नि 6 वटा छ 6 वटा भयो तर यो राइटतिर हेर्नु त यहाँ 6 लेखिसकेपछि यति यति तल 6 भयो भने योभन्दा माथि के होला त 5 होला सम्झिनु न 6 पछि कति आउँछ 6 भन्दा माथि अगाडि के आउँछ 5 आउँछ त्यो 5 गर्नु 5 को स्क्वायर 25 6 भन्दा माथि 5 आउँछ नि त यसरी बुझ्नु भयो हो अझै दोहोऱ्याइदिनु पर्छ ल ओके ल यति भएपछि हाम्रो नर्मल इयरको सक्यो लिप इयरमा त दुईटा याद गरेर पुग्यो ल जनवरी कोड के होला त ओहो कति मधुरो भएको त ल जनवरीको कोड के होला त 0 यहाँ हेर्नु के छ नर्मल इयरमा 1 थियो यसमा 1 घटाइदिनु 0 भयो 1 - 1 0 फेब्रुअरीको कोड के होला त 4 बाट 1 घटाइदिनु त कति भयो 3 भयो मार्च के होला त मार्च अप्रिल मे यो सबै के हुन्छ जता नर्मल इयरको जस्ताको तस्तै नो चेन्ज ल यो ट्रिक यो याद छैन भने तपाईले फेरि क्वेशन सल्भ गर्न सक्नु हुँदैन है हजुर हो आजको 4 0 2 5 0 3 6 1 4 6 नर्मलतिर जे छ यतातिर पनि त्यही हुने भयो लिप इयरमा पनि यदि त सम्झिन सक्नुहुन्छ होला है सम्झिनु पर्यो अब सबैले फेरि 0 1 4 4 0 2 5 0 3 6 1 4 4 गरेर 1 4 6 गरेर याद गर्न नगर्नु होला है डुबाउँछ एउटा तलमाथि हो भने सबै जान्छ गल्ती हुन्छ ल आज यति नै गरौँ यो कोड चाहिँ याद गरेर आउनु होला पर्सि अर्को क्लासमा आउँदाखेरि